आज 3 दिन भइसक्यो, अझै पनि पेट दुखिरहेछ, रगत पनि कस्तो धेरै बगिरहेछ। चिन्ता नगर छोरी, कसै कसैलाई 3-4 दिनपछि दुखाइ कम हुँदै जान्छ, कसै कसैलाई 6-7 दिनसम्म पेट पनि दुखिरहन्छ अनि रगत पनि बगिरहन्छ। धेरै पेट दुखेको भए तल्लो पेट हल्का मालिस गर, पख म रबरको थैलीमा तातो पानी ल्याइदिन्छु अनि त्यसैले सेकौली है। ल यसले सेक अनि तातो पानी पनि खाऊ, अनि अहिले एकछिनमा म गेडागुडीको रस बनाइदिन्छु अनि त्यो पनि खाउली। आहा, गाउँघरमा पनि महिनावारी सम्बन्धी कति धेरै चेतना आइसकेछ। नमस्कार स्वास्थ्य स्वयंसेविका ज्यू। नमस्ते, तपाईँले महिनावारीको समयमा छोरीको स्याहार सुसार गरेको देखेर मलाई साह्रै खुसी लाग्यो। यसका साथै मौसमी फलफुल, दुध दहीका साथै भिटामिन सी युक्त खानेकुरा जस्तै कागती, सुन्तला, अमला र आइरनयुक्त खानेकुरा जस्तै माछा मासु, हरियो सागसब्जी, गेडागुडी खानुपर्छ। अनि साह्रै पेट दुख्यो भने अथवा धेरै रगत बग्यो भने स्वास्थ्य कर्मीको सल्लाह लिएर औषधि खानुपर्छ। धन्यवाद। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।